नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। सत्तारूढ गठबन्धनमा सहमति जुटेपछि दाहालले मन्त्री परिषद विस्तार गरेको भए पनि अझै 2 मन्त्रालय भने मन्त्रीविहीन छन्। सत्तारूढ गठबन्धनमा भएको सहमति अनुसार वर्तमान सरकारमा नेकपा एमालेका सबैभन्दा धेरै मन्त्री नियुक्त भएका छन्। सत्ता गठबन्धनमा सहमति जुटेको अर्को दिन मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गरेका छन्। मंगलबार नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ समेत लिए। मंगलबार नेकपा एमालेबाट पदम गिरी स्वास्थ्य मन्त्री बन्दा एमालेबाट विमला राई पौडेल परराष्ट्र मन्त्री बनेकी छिन्। त्यस्तै भगवती चौधरी महिला बाल बालिका मन्त्री बनेकी छन् भने हरि उप्रेती रक्षा मन्त्री नियुक्त भएका छन्। यसअघि नेकपा एमालेबाट विष्णु पौडेल अर्थमन्त्री बनिसकेका थिए। यसअघि नै मन्त्रीको शपथ लिएकी एमालेकी ज्वालाकुमारी शाहलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ भने दामोदर भण्डारीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यस्तै एमालेकै राजेन्द्र राईले भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको नेतृत्व पाएका छन्। मन्त्रालयको जिम्मेवारी लिएकाहरूले जनताका पक्षमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आम नेपाली जनताको, खास गरी सीमान्तकै जनताहरू, उपेक्षामा परेको जनताहरू, पछाडि परेको जनताहरू, विपन्न जनताहरूसम्म चाहिँ स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्ने कुरा हाम्रो मुख्य चुनौती हो। त्यो कुरा चाहिँ पुरा गर्ने गरी हामीले सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गर्छौँ। परराष्ट्र नीति हाम्रो असंलग्न परराष्ट्र नीति नै हो। हामीले पहिलेदेखि नै पालना गर्दै आएको नीति हो। त्यसलाई व्याख्या गर्ने क्रममा कहिलेकाहीँ दलहरू बीच पनि फरक पर्न सक्छ, कहिलेकाहीँ नेतृत्व बीच फरक पर्न सक्छ, तर असंलग्न परराष्ट्र नीति हाम्रो त्यही रहन्छ। त्यो भएर हामीले त्यही नीतिलाई नै सबैको कमन साझा बुझाइ बनाउने हो त्यो नीतिमा, र केही हामीसँग चाहिँ नबुझेका कुराहरू छन् भनेदेखि हामीले बुझाउने हो र एकदमै साझा नीति बनाएर हामी अगाडि बढ्छौँ। अहिले नै परराष्ट्र मन्त्रालयसँग जुन हाम्रो परराष्ट्र सम्बन्धी नीति छ त्यही नीतिलाई नै हामी कार्यान्वयन गर्छौँ। शहरी विकास मन्त्रालय अन्तर्गत हामीले गर्नुपर्ने कुराहरू प्राथमिकताको आधारमा हामीले काम गर्दै जाने हामी सोचेका छौँ। त्यसमध्ये पनि जुन आवश्यकता छ, जुन रोकिरहेको छ, के कारणले काम रोकिएको छ, किन हुन सकेको छैन र त्यसलाई कसरी समस्याको समाधान गर्ने, यी हुन नसकेका कामहरूलाई छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउने र नयाँ योजनाहरू थप गर्दै लाने हामीले सोचेका छौँ। यता नेकपा माओवादी केन्द्रबाट रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि मन्त्री नियुक्त हुँदा सुदन किराँती संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्। अमनलाल मोदीलाई भने सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिइएको छ। नेकपा माओवादीले समेत अहिलेसम्म मन्त्री नभएकाहरूलाई प्राथमिकता दिएको छ। सञ्चार मन्त्री बनेकी रेखा शर्मा र परराष्ट्र मन्त्री बनेका नारायण काजी श्रेष्ठ बाहेक अन्य सबै नयाँ अनुहार हुन्। यो सूचना प्रविधि जुन मन्त्रालयमा म आएँ होइन, सबै अनुभवका सबै हिसाबले मेरो निम्ति स्वाभाविक नयाँ हो। यो मैले केही अब धेरै कुरा बुझ्नुपर्ने हुन्छ र मेरो प्राथमिकता भन्दा पनि अहिले हामीले जुन नेपाल सरकारले जुन नीति कार्यक्रमहरूको कुरा पनि छँदैछ होइन, हामीले यो सहज पहुँच सूचना सञ्चार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि ल्याएर सबै सार्वजनिक सङ्घ संस्थानहरूमा सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अर्यालले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन् भने शिशिर खनाल शिक्षा मन्त्री नियुक्त भएका छन्। डाक्टर तोसीमा कार्कीलाई भने स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नियुक्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री बनेकाहरू सबै नयाँ अनुहार हुन्। पहिलो निर्णय हामीले स्वास्थ्य सेवाका न्यूनतम मापदण्ड सम्बन्धी गरेका छौँ। त्यस अन्तर्गत चाहिँ पालिका स्तरमा हुने स्वास्थ्य केन्द्रहरू, आधारभूत स्वास्थ्य केन्द्रहरू होइन, स्वास्थ्य चौकीहरू, पहिला त स्वास्थ्य चौकी थियो, अहिले आधारभूत स्वास्थ्य केन्द्र भनिएको छ। ती स्वास्थ्य केन्द्रहरूमा हुनुपर्ने उपकरणहरू, जनशक्तिहरू, सेवाहरू सम्बन्धीका नियमनकारी मापदण्डहरू छन्। त्यो साथसाथै हजुरको यो क्षेत्रीय स्तरका अस्पतालहरू, जिल्ला स्तरका अस्पतालहरू, केन्द्रीय
केन्द्रीय स्तरका प्रादेशिक स्तरका अस्पतालहरूमा हुनपर्ने मापदण्ड सम्बन्धीका निर्णय हामीले आज लिएका छौँ र यसैमा आधारित भएर र आवश्यक संशोधन पनि हामी बेला बखतमा गर्दै जानेछौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पहिलोपटक मन्त्री बनेका छन्। उपप्रधान सहित ऊर्जा मन्त्रालयको नेतृत्व गर्दै लिङ्गदेन सरकारमा सहभागी हुँदा राप्रपाकै ध्रुव बहादुर प्रधान कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनेका छन्। त्यस्तै विक्रम पाण्डे शहरी विकास मन्त्री बनेका छन् भने पाण्डे विरुद्ध भ्रष्टाचार आरोपमा विशेष अदालतमा मुद्दा समेत दायर भएको थियो। राप्रपाबाट पाण्डे मात्रै दोस्रो पटक मन्त्री बनेका हुन् भने अरू सबै नयाँ अनुहार हुन्। राप्रपाले दीपक बहादुर सिंहलाई ऊर्जा राज्य मन्त्री बनाए ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत हुने कामहरूको बारेमा योजनाबद्ध ढङ्गले कामलाई अगाडि बढाउनको लागि विगतमा भएका कामहरूको अनुभव समेतलाई ध्यानमा राखेर ती सबैलाई अध्ययन गर्दै आगामी 5 वर्षमा ऊर्जा जलस्रोत र सिँचाइको क्षेत्रमा हामीले योजनाबद्ध ढङ्गले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के हुन् र कसरी हामी अगाडि जान सक्छौँ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षीय एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ। पहिलो निर्णय चाहिँ 25 सदस्यीय मन्त्रीमण्डलमा मङ्गलबार विस्तार हुँदा 23 मन्त्रालयले नेतृत्व पाएका छन्। युवा तथा खेलकुद र वन मन्त्रालयको जिम्मेवारी भने प्रधानमन्त्री पुष्पकमल दाहाल सँगै रहेको छ। मन्त्रीमण्डलमा अधिकांश मन्त्री पहिलोपटक अवसर पाउने मध्येका छन् भने केही मात्रै दोस्रो कार्यकालका रूपमा मन्त्रालयको नेतृत्वमा पुगेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा अमृतराज काफ्ले, काठमाडौँ। जुनसुकै राजनीतिक पार्टीको सरकार बनोस्, प्रधानमन्त्री जोसुकै बनोस्, मन्त्री जोसुकै बनुन्, त्यसमा जनतालाई त्यति चासो हुँदैन। जनताको चाहना यति हो, जनताको अपेक्षा यति हो कि मुलुक समृद्ध बनोस्, शान्ति बनोस्। तर आफ्ना कुनै सोचे अनुरूपका आशा भरोसा नहुँदा जनता पछिल्लो समय निराश बन्दै गएका छन्। उनीहरूको लोकतन्त्रप्रति नै बेतृष्णा जाग्न थालेको छ। तर नयाँ मन्त्री आएपछि जनताका आशा अपेक्षा फरक हुने गर्छन्। त्यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, नयाँ मन्त्रीबाट कस्तो आशा गर्नु भएको छ? नयाँ मन्त्रीहरूबाट मन्त्रीहरूबाट हामीले राख्ने, जनताले राख्ने आशा भनेको त्यही हो, सुशासन होइन, र भ्रष्टाचार मुक्त राष्ट्र, र समग्रमा भन्नुपर्दाखेरि सबैभन्दा ठुलो जरो भनेको अहिले भनेको भ्रष्टाचार हो है। यो भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ होइन, जिरो टलरेन्स हुनुपर्छ भ्रष्टाचार। अब मन्त्री आउनु भएको छ, अब सबै देशको समस्या उहाँले चुनावमा जनता समक्ष राख्नै भएको छ। उहाँहरूलाई सबै कुरा थाहा छ, किनभने जनताले ती समस्या समाधान गर्लान् भनेरै उहाँहरूलाई पठाउनु भएको छ र आजदेखि उहाँहरूले जिम्मेवारी पाउनु भएको छ। हामी सबैभन्दा पहिला त उहाँलाई शुभकामना दिन चाहन्छौँ र अहिले उहाँले चुनावमा व्यक्त गरेका सम्पूर्ण धारणाहरूलाई स्मरण गर्दै काम गर्नुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। अरूको चाहिँ मलाई थाहा भएन, मलाई त आशै छैन हेर्नुहोस्, हो कि के आशा राख्ने भन्नु न। माथि कुर्सीमा गएपछि आफ्नो आफ्नो सामान लड्छन्। अहिले त धेरै राम्रो मन्त्रीहरू आउनुभएछ, सबै आफ्नो आफ्नो क्षेत्रको राम्रै हुनुहुन्छ होइन। तर अब अहिले राम्रो हुँदैमा अब भोलि राम्रो होला भने भन्न सक्दैन। तर भोलिका दिनमा उहाँहरूलाई काम दिने र कामको अनुगमन गर्ने सिस्टम भएन भने जोसुकै आए पनि नेपालमा त उस्तै पुरानै अवस्थामा रहन्छ। यो सरकारले चाहिँ छिट्टै नै 1950 को सुगौली सन्धिलाई परिमार्जन गर्ने र सिमानामा चाहिँ सिमानाको सुरक्षा गर्ने विषय र सार्वभौमसत्ता र बाह्य शक्तिसँगको नेपालको स्वतन्त्रतामा चाहिँ निष्पक्षता र परराष्ट्र नीति ल्याउनेछ भन्नेमा मलाई विश्वास छ। राजसंस्था र हिन्दू राष्ट्रको मूल मुद्दा बोकेर हिँडेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा गणतान्त्रिक व्यवस्थाभित्रको सरकारमा सहभागी भएको छ। 14 सीट सहित संसद प्रवेश गरेको राप्रपा प्रचण्ड सरकारलाई विश्वासको मत दिँदै 4 बुँदे शर्त तिर्स्याउँदै उपप्रधान सहित 3 मन्त्री सहित र 1 राज्य मन्त्री लिएर सत्ताको स्वाद चाख्न पुगेको हो।
2078 साल मक्सिर 19 गते कमल थापालाई पराजित गर्दै राप्रपाको नेतृत्व सम्हालेका राजेन्द्र लिङदेन प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री बनेका छन्। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई मूल मुद्दा बनाएर राजनीति गरिरहेको राप्रपा र त्यसको नेतृत्वकर्ता त्यही व्यवस्थाको विरोधीसँग कुममा कुम जोड्दै सत्ता सहयात्रा गर्न पुगेको हो। आफूहरूका लागि सरकार प्राथमिकता नभएको तर अस्थिरता निम्ति नै भन्दै स्थायित्वका लागि प्रचण्ड सरकारलाई समर्थन गरेको बताएका लिङदेनको यो अभिव्यक्ति सत्तामा पद बार्गेनिङका लागि मात्रै भएको स्पष्ट देखिएको छ। पार्टीको नेतृत्व समेत सम्हालेका लिङदेन उपप्रधानमन्त्री सहित ऊर्जा पाएसँगै सरकारमा सहभागी हुनु, संसदमा 14 सिट रहेको राप्रपाले 3 मन्त्री र 1 राज्य मन्त्री पाउनुले पनि राप्रपा विचारमा भन्दा शक्तिमा बढी रमाउन लागेको सहजै विश्लेषण गर्न सकिन्छ। अर्कोतर्फ सरकारमा पहिलो पटक पाइला टेक्न लागेका अध्यक्ष लिङदेनले शपथ लिनु पूर्व सामाजिक सञ्जालमा समर्थक तथा शुभेच्छुकहरूको ठूलो पंक्तिको असहमतिका बीच पनि यो अग्नि परीक्षामा होमिने निर्णय गर्नु परेको बताएका थिए। साथै उनले आफ्ना लागि यो निर्णय अनिवार्य जस्तै भएको र असम्भव जस्तो लागे पनि खरो रूपमा उत्रिने बताउँदै धैर्यता र सहयोगका लागि आग्रह समेत गरेका थिए। उनको यो अभिव्यक्तिले पनि सहजै बुझ्न सकिन्छ राप्रपालाई सरकारमा सहभागी नहुन पार्टीभित्रैबाट ठूलो दबाव छ। यद्यपि सत्ता मोहमा राजेन्द्र लिङदेन चुर्लुम्मै डुबे। हुन त सरकारमा सहभागी हुन तेर्स्याएको 4 वटा शर्त मध्ये 27 गते पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिँदै प्रचण्डले एउटा माग पूरा गरिदिएका छन्। त्यसैलाई मुख्य उपलब्धि ठानेर राप्रपा सरकारमा सहभागी भएको हो भने त्यसलाई ललिपपको संज्ञा बाहेक अरू केही दिन सकिँदैन। तर वर्तमान व्यवस्थाको विरोध गर्दै राज संस्था र हिन्दू राष्ट्रको मुद्दा उचाल्दै जनता माझ मत मागेको राप्रपाले गणतन्त्रवादीसँग कसरी घाँटी जोड्न पुग्यो त्यो भने रहस्यमय नै छ। लिङदेनको यो सत्ता यात्रालाई कमल थापाको नै लयका रूपमा बुझ्न सकिने वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने बताउँछन्। जसरी कमल थापा राप्रपाको नेतृत्वमा हुँदा हरेक सरकारमा सहभागी हुँदै र सत्ता स्वार्थमा रमाएका थिए त्यही बाटोमा लिङदेन हिँडेको नेउपानेको विश्लेषण छ। कमल थापाले कुन सरकारमा गएन? अहिले सबभन्दा बढी भनेको प्रचण्ड गणतन्त्र ल्याउने, धर्मनिरपेक्ष ल्याउने प्रधानमन्त्रीलाई यस्तो राजावादी र हिन्दू धर्मवालावादीले भोट हालो। अब उनीहरूले प्रमाणित के गराउन अघि जसरी जय रविको मैले भने जुन जोगी आए पनि कानै चिरेको है। हिजो कमल थापा जोगी आएको थियो त्यसको पनि कानै चिरेको रहेछ। अब त्यसका ठाउँमा लिङदेन जोगी आए त्यसको पनि कानै चिरिया छ है। राजाको नाम बजाएर सत्तामा जाने पार्टी राप्रपा रहेको भन्दै उनले राजा बेचुवा पार्टीको रूपमा समेत चित्रित गरेका छन्। जसरी प्रचण्डले संसदबाट समाजवाद ल्याउँछु भन्नु र राजेन्द्र लिङदेनले संसदबाट राजा ल्याउँछु भन्नु उस्तै उस्तै रहेको नेउपानेको विश्लेषण छ। राजाको नाम लिएर सत्तामा जाने पार्टी हो। राजाको नाम लिएर राजा बेच्ने पार्टी हो। राजा ल्याउने पार्टी होइन। राजा ल्याउने पार्टी होइन। र यो दुईटा मान्छे गरिब कम्युनिस्टलाई प्रचण्डले संविधानमा समाजवाद उन्मुख लेखिदिए र म संसदबाटै समाजवाद ल्याउँछु भनेर भ्रम छरेर हिँडे आज नि। यी संसदबाट समाजवाद ल्याउँछु भन्नु र राजेन्द्र लिङदेनले संसदबाट राजा र धर्म ल्याउँछु भन्नु एउटै धन्दा हो। आउँदैन। भोट आउँछ, मन्त्री हुन्छन्, पैसा कमिन्छ, बाँकी केही हुँदैन। यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राप्रपाको यो सत्तारोहण कुनै अनौठो नभएको बताएका छन्। लिङदेनको पार्टी लोकेन्द्र बहादुर चन्द र पशुपति शमशेर राणाको पार्टी भएकाले विचार छाडेर सत्तामा पुग्नुले खासै महत्त्व नराख्ने उनको भनाइ छ। राजेन्द्र लिङदेनको पार्टी त्यही तपाईँ चाहिँ लोकेन्द्र बहादुरजीको पार्टी न हो, पशुपति शमशेरजीको पार्टी न हो, के नयाँ पार्टी हो र त? उहाँहरूले नि यसै भन्नुभएको छ त नेपालमा राजतन्त्र चाहिन्छ, गणतन्त्र हुँदैन। टुटफुटको इतिहासबाट गुज्रेर आएको यो पार्टी अब कसरी अगाडि बढ्छ भन्ने अर्को प्रश्न तेर्सिएको छ। साथै पार्टीभित्र सरकारमा जान नहुने बलियो मत रहेको समयमा सत्तालाई प्रिय ठानेका अध्यक्ष लिङदेनले
अब कसरी यो चुनौतीको सामना गर्लान् त्यो भने हेर्न बाँकी छ। अर्कोतर्फ राज संस्था र हिन्दू राष्ट्र मूल मुद्दा बोकेका लिङ्गदेन कसरी बने गणतन्त्रका सारथी यो भने खोजीकै विषय बनेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। दर्शकमेन 25 सदस्यीय मन्त्रीमण्डलमा मंगलबार विस्तार हुँदा 23 मन्त्रालयले नेतृत्व पाएका छन्। युवा तथा खेलकुद र वन मन्त्रालयको जिम्मेवारी भने प्रधानमन्त्री पुष्पकमल दाहाल सँगै रहेको छ। मन्त्रीमण्डलमा अधिकांश मन्त्री पहिलो पटक अवसर पाउने छन् भने केही मात्रै दोस्रो कार्यकालका रूपमा मन्त्रालयको नेतृत्वमा पुगेका छन्। यता मन्त्री परिषद विस्तार हुँदा आम जनतामा भने केही आशा त केही निराशा पनि छाएको छ। दुःख पर्दा नै हो राज्यको संरक्षण र सेवा चाहिने। सर्वसाधारणहरू ठूला ठूला तर्क र दर्शनको व्याख्यामा राज्यलाई देख्दैनन्, ससाना सेवा, सुरक्षा र उपचारमा अनुभूत गर्ने गर्छन्। उनीहरूले बुझेको संघीयता वा सुशासन पनि यही अनुभूति नै हो। अहिलेको पहिलो आवश्यकता भनेको साना कुराबाटै आशा जगाउनु हो। पछिल्लो समय जनताको लोकतन्त्र प्रतिको यो वितृष्णा र निराशाले पक्कै राम्रो संकेत गरिरहेको छैन। सरकारलाई यो कुराको हेक्का रहोस् र जनताको आशा पूरा हुँदै जाउन्। हस्त आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अरू सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।